बच्चा जन्मिँदाखेरि नै के मलाई पिटेँ, म बदमास हुन्छु, म भनेको मान्दिनँ, टेर्दिनँ, मलाई नपिटिकन हुँदिनँ भनेर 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 जन्मेको हुन्छ हो तपाईँहरूको बच्चाले? मैले त अहिलेसम्म त्यस्तो देखाएको छैन. हरेक बच्चाको टेम्परमेन्ट हुर्किँदाखेरि तपाईँले कस्तो वातावरण दिनुभएको छ, तपाईँको स्वभाव कस्तो छ, तपाईँले बच्चाको आवश्यकताहरूलाई कतिको पुरा गरिरहनु भएको छ समयमै के, त्यसले धेरै फरक पार्छ तपाईँको र बच्चाको सम्बन्धले. अब तपाईँले तुरुन्तको तुरुन्तै उरुने बित्तिकै उसको चाहनाहरू उसको आवश्यकताहरू पुरा गरिसक्नु भएको छ, तपाईँ गफ गरिराख्नुहुन्छ, खुसी हुनुहुन्छ, एकदमै हुन्छ नि गरिरहनु भएको छ, बच्चालाई एकदमै भ्याल्यु महत्त्व दिइरहनु भएको छ भने त्यो बच्चाले छुट्टै खालको व्यक्तित्व बनाउँछ होइन. तर तपाईँले जतिखेर पनि ए कति रुन्छ यो, जतिखेर पनि सुत्दै सुत्दैन, रातभरि मलाई सुत्दै दिँदैनदेखि लिएर कति भनेर त्यसै पनि झर्किरहनु भएको छ, वरिपरिबाट पनि एकदम स्ट्रेस धेरै भइरहेको छ, तपाईँको मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य हो सबै कुराले चाहिँ नि त्यो बच्चालाई एट्याचमेन्ट के तपाईँको र बच्चाको आत्मीयता र बन्डिङ हुन्छ नि कस्तो छ त्यसले एकदमै फरक पार्छ. जोसुकै होस् आमा हुनुहोस् बुवा हुनुहोस् वरिपरिको जसले बच्चालाई केयर गरिरहेको छ नि उसको प्राइमेरी केयर गिभर भन्छ कि जसले हेरचाह गर्छ नि हुर्काउँदाखेरि. अब तपाईँले वास्तै नगर्नु बच्चासँग होइन, केही पनि धेरै देखाएको छ नि स्टडीहरूमा पनि, बच्चा जन्मिएपछि उसलाई मान्छेले बोल्ने कुरा गर्ने अनि नबोल्दै पनि है त्यो एकदम जरुरी हुन्छ. तपाईँले कतिको इन्टरेक्सन गर्नुहुन्छ, छालामा छाला कतिको छुन्छ होइन, कतिको म सुरक्षित छु कि छैन भनेर उसलाई महसुस हुन्छ, त्यसले उसलाई कतिको रुन्चे हुन्छ, कतिको झगडालु हुन्छ, कतिको नटेर्ने हुन्छ, कतिको नमान्ने हुन्छ, त्यो कुराहरूलाई फरक पार्छ. त्यो पिट नपिटी हुँदैन भनेर त्यहाँसम्म पुऱ्याएको कसले? यदि उसले नचेच्याइकन बिठी नगरिकन तपाईँको एटेन्सनै पाउँदैन, तपाईँकोबाट ध्यान आकर्षणै गर्न सक्दैन भने त्यो जे कुराले ध्यान आकर्षण गर्छ उसलाई त वरिपरिको मान्छेले जतिखेर पनि मलाई ध्यान दिए हुन्थ्यो, मलाई त्यतिखेर पनि माया गरिराखे हुन्थ्यो भन्ने हो नि त बच्चाको. त म एक्लै पो भइहाल्छु कि मलाई कसैले छोडेर गइहाल्छ कि भनेर यसो उताको पनि चिँ गरेर रोइराख्छ नि बच्चाहरू, याद छ कि छैन? जेबाट ध्यान आकर्षण हुन्छ त्यही कुरा हामीले बढी गरिन्छ, जेबाट हामीले टेन्सन धेरै पाइन्छ त्यही कुरा बढी गरिन्छ. तपाईँले नपिटिकन हुँदैन भनेर भन्नुहुन्छ नि, त्यहाँसम्म पुऱ्याएको चाहिँ को नि? तपाईँले आफैले गर्नुभयो त्यहाँसम्मको स्टेजमा सानो बेलादेखि नै, जन्मिनुभन्दा अगाडि बच्चा पेटमा हुँदादेखि नै है, बच्चा जन्मिनुभन्दा अगाडिदेखि नै एउटा आफैले विकास गर्नुपर्छ. ए मैले यो बच्चालाई राम्रोसँग हुर्काउनुपर्छ, बच्चालाई केही हुनबाट भनेर रक्सी जाड चुरोट कुनै स्ट्रेस कुनै तनावहरूबाट मुक्त भएर कसैले जेसुकीले जेसुकी भने पनि सबै ब्लक गरेर बसेर होइन आफ्नो स्याहार गरेर आफ्नो शारीरिक मानसिक स्वास्थ्यको स्याहार गरेर सम्बन्धहरूमा चाहिँ नि सुमधुर सम्बन्धहरू राखेर सद्भाव राखेर गरेको बच्चा र बच्चा पेटमा आउँदा आउनु पाएको छैन बाउले चाहिँ ए त मेरो बच्चा होइन त कहाँ गएको कोसँग सुतिस् भनेर भन्नेदेखि लिएर रक्सी खाएर पिट्नेदेखि लिएर अथवा त्यत्तिकै झै झगडा ए अब परिवारमा चाहिँ थोरै चाहिँ नै सम्पत्तिलाई दाइजो ल्याइनुहोस् भनेर सास ससुराले चाहिँ हेप्नेदेखि लिएर छोरी जन्मियो भनेर कहाँबाट आएको छ त्यो सबै तनावहरूले त्यो बच्चालाई फरक परिरहेको हुन्छ. अनि त्यो कहाँ जान्छ? त्यो बच्चामा जान्छ. तपाईँको जतिखेर नै तनावले गर्दाखेरि एउटा हर्मोन हुन्छ कर्टिसोल भन्ने होइन, त्यो लेभल माथि जान्छ कि त्यो माथि गएपछि त्यो बच्चाको विकास बौद्धिक विकासलाई शारीरिक विकासलाई पनि फरक पर्छ. जन्मिएपछिको तपाईँको को त्यो तनावै तनावमा हुनुहुन्छ भने त्यो बच्चालाई त्यस तपाईँको तनाव पनि उसले तपाईँको अनुहारबाट सबै कुरा उसले पढिरहेको हुन्छ कि तपाईँलाई कुनै स्ट्रेस छ कि तपाईँलाई कस्तो भइरहेको छ सबै कुरा उसले चाहिँ नि त्यो ऐनाबाट देखाइरहेको हुन्छ. बच्चा झर्किने रुने नमान्ने भन्ने भनेको तपाईँकोलाई देखाइरहेको छ, तपाईँको रिफ्लेक्सन हो क्या तपाईँको मिररमा. सानो बच्चा त कलिलो काँचो माटो हुन्छ. अनि यहाँ एउटा छ समाज चाहिँ अमेरिकाको विकसित देशको र नेपालको फरक हुन्छ भनेर, खै मान्छे त सबैतिर एउटै हो, नेपालमा चाहिँ के सबैलाई पिट्नै पर्छ भन्ने कुरा हो. त्यही भएबाट त हाम्रो देश विकास भइरहेको छैन, किन थाहा छ? एउटाले अर्कोलाई हेप्ने छ नि, एउटा पुस्तादेखि अर्को पुस्तामा गइरहेको छ हेप्ने कुट्ने पिट्ने भनेको साधारण हो. भनेपछि मैले मेरो आफ्नो अधिकारको लागि पनि मैले बोल्न पाउँदिनँ, बोल्यो भने पिटाइ खाइन्छ अथवा त म गल्ती भनेर ठहराइन्छ. त्यसपछि हाम्रो राजनीतिज्ञहरू हाम्रो देश विकास नहुनुको कारण किन हो थाहा छ? हामीले एकअर्कालाई कदर गर्नै जानेका छैनौँ. त्यो बच्चा भनेको तपाईँको बच्चा त हो तर त्यो छुट्टै मान्छे हो भन्ने कुरा हामीले बुझ्दैनौँ क्या. उसलाई पनि आदर गर्नुपर्छ, उसलाई माया दिनुपर्छ. माया भनेको बिग्रिन्छ कि भनेर पिटकाट गर्ने भनेको होइन, त्यो तपाईँको डर हो बिग्रिन्छ कि भनेर. तपाईँले जस्तो सोच्नुहुन्छ, जस्तो म यो चोर फटा डाका हुन्छ भने ऊ चोर फटा डाका हुन्छ, यो होइन राम्रो मान्छे हुन्छ सबैलाई माया गर्दै हिँड्छ भने तपाईँलाई जे भन्छ त्यही पुऱ्याइदिन्छ तपाईँले. त्यही भएर विचार गर्नुहोस् है,
यो तँ भनेर बहाना बनाएर पिट्ने, आफ्ना नराम्रा व्यवहारहरूको चाहिँ नि ऱ्यासनलाइज गरेर होइन मैले गरेको ठिक छ भनेर भन्नु भन्दा पनि होइन है, मैले चाहिँ के गरिरहेको छु, त्योसम्म कहाँ पुग्यो, कहिले पुग्यो, अब स्कुलबाट आउनु पाएको छ नि, यो गरिनुहोस् तस्तो गरिनुहोस् अहिले होमवर्क गर, यो गर, त्यो गर भनेर भन्नुभन्दा स्कुलबाट आउनु बित्तिकै ल अब ब्याग त्यहाँ खसाल्यो, मोजा त्यहाँ खसाल्यो भनेर त्यो झडाउनु, यो सबै गाली गर्नुभन्दा जतिखेर पनि उसलाई नराम्रो भएको रिमाइन्ड गराउने के बच्चालाई छ नि, तैँले यो पनि जान्नुहोस् त, तपाईँ ठुलो मान्छेहरू पो जान्नुभयो त, उसले त सिक्दैछ नि कति कुराहरू, यो जानिनुहोस् त जानिनुहोस् भनेर जतिखेर पनि खिसी गरेको गरी गाली गरी गरी गर्नुभएको छ भने के हुन्छ बच्चाको आत्मविश्वास खुम्चिँदै खुम्चिँदै खुम्चिँदै, ए म त नराम्रो मान्छे छु है, मलाई त कसैले माया गर्दैन है, अनि घरमा नि पिटाइ खाएछ गाली खाएछ, स्कुलमा पनि गाली खाएछ पिटाइ खाएछ, अनि अरू मान्छेले हेपियो पिट्यो गऱ्यो भने पनि केही भएन, अब पोलिटिसियनहरूले अथवा हुन्छ नि देशमा जुन विकास गर्नुपर्ने त्यो आफ्नो स्वरको लागि आफ्नो अधिकारको लागि त उसले बोलै जान्दैन के, कहाँबाट सुरु भएको छ भन्ने कुरा के, एकअर्कालाई कदर गर्न जानौँ, पहिला सुरु त आफ्नै आत्मविश्वास, हामीलाई पिटेर केही भएन भने हो त्यही भएर तपाईँले सिकेर बच्चालाई पिटिरहनु भएको छ, त्यही भएर हामी बाउलाई माया गर्छौँ, माया गरेको होइन त डराएर मलाई हानि गरिहाल्छन् कि भनेर दया गरेको, डराएर आफ्नोलाई पनि बोल्न नसकेको हो त्यसलाई भन्छ, विचार गर्नु है साथीहरू, मलाई चाहिँ यो बच्चालाई पिट्ने अथवा कुनै कसैमाथि हात उठाउने, श्रीमतीलाई पिट्ने, श्रीमानलाई पिट्ने, सबैलाई हेला गर्ने, घृणा गर्ने, यो चाहिँ एकदम तँ चाहिँ नि एकदमै मलाई त एकदम त्यस्तो कुराले चाहिँ मलाई एकदमै मेरो कन्ट्रोलमा छैन नि त, मान्छेहरूले के गर्छन् भने त्योहरू मलाई रिस उठ्छ कि, त्यसमा चाहिँ मलाई रिस उठ्ने कुराहरू केही थोरै मात्रै छन्, त्यो कुरा चाहिँ मलाई एकदम सहन गाह्रो हुन्छ, दुर्व्यवहार हिंसा र बुझी बुझी बुझ पचाउने भन्छ नि, हुन त हो सुतेको मान्छेलाई उठाउन सहिलो हुन्छ, सुत्या जस्तोलाई उठाउन गाह्रो हुन्छ भनेको जस्तै हो है,